भारत पाकिस्तान बीच युद्ध भएपछि भारतीय सेनामा रहेका नेपाली गोर्खा सैनिकका परिवारमा यति बेला निकै चिन्ता छाएको छ। सामाजिक सञ्जालमा गोर्खा सैनिकका परिवारले पोखेका पीडाहरू निकै मर्मस्पर्शी छन्। गोर्खा सैनिकका एकजना आर्मीको आफ्नै श्रीमतीलाई पठाएको यो भावुक मेसेज, जसमा उनले भनेका छन्, भोलि 5 बजे फ्लाइट छ जेट प्लेनमा, पर्सि हाम्रो ट्रेन छ, फर्कियो भने कल गर्छु, मेरो कल आएन भने सोच म यो संसारमा छैन भनेर। उताबाट मेसेजको रिप्लाई आउँछ, तपाईँ मेरो लागि भए पनि फर्किन पर्छ, बुझ्नुभयो नि, तपाईँ बिना म के गर्नु भन्नु न। त्यसपछि आर्मीले मेसेजको रिप्लाई गर्छन्, मलाई कहिले पनि नभुल्नु है, पैसा टन्नै आउँछ, नानीलाई हेला नगर है, आमा बाबालाई कहिले पनि नराम्रो नबोल है। यताबाट श्रीमतीले रिप्लाई दिँदै भन्छन्, तपाईँ भन्दा ठुलो मेरो लागि पैसा होइन नि। त्यसपछि उनी भन्छन्, जब